यो भिडियो अन्तर्गत रहेर चाहिँ हामी डेटाबेस इम्पोर्ट एक्सपोर्टको कन्सेप्टलाई हेर्छौँ। सबभन्दा पहिला डेटाबेस इम्पोर्ट भनेको के हो, डेटाबेस एक्सपोर्ट भनेको के हो होइन, त्यो कुराहरूलाई पहिला अलिकति बुझ्नु पऱ्यो होइन। अनि त्यो बुझिसकेपछि तपाईँले चाहिँ अब त्यसको हामी एउटा इक्जाम्पल हेर्छौँ र इक्जाम्पल हेरेर हामी त्यसलाई हामी इक्जाम्पलसहित त्यसलाई बुझिहाल्छौँ है। डेटाबेसको जुन इम्पोर्ट र एक्सपोर्टको कन्सेप्ट छ, अब यसको जुन मिनिङ छ इम्पोर्ट होइन, इम्पोर्ट भन्ने बित्तिकै तपाईँले डेटा कतैबाट लिएर आउनु पऱ्यो भने होइन, तपाईँले हाम्रो चाहिँ एसक्युएल सर्भरमा सिक्वेल सर्भरमा तपाईँले डेटा लिएर आउने काम गर्नुहुन्छ। एक्सपोर्ट भनेको हामीमा भएको डेटा चाहिँ तपाईँले कुनै एउटा एक्सेल फर्मेटमा अथवा कुनै टेक्स्ट फर्मेटमा अथवा डिफ्रेन्ट टाइप्सको फर्मेटमा चाहिँ हामीले डेटाहरू पठाउनु पर्ने हुनसक्छ होइन। जस्तो अब यसको मिनिङ के हो त भन्दाखेरि हामीले चाहिँ सधैँभरि क्वेरी लेखेर अथवा हामीले चाहिँ एसएसएमएसको थ्रुबाट होइन, सिक्वेल सर्भर म्यानेजमेन्ट स्टुडियोको थ्रुबाट यसरी मात्रै हामीले डेटाबेस बनाउने, डेटा इन्सर्ट गर्ने काम गर्दैनौँ। डेटाको सोर्सहरू डिफ्रेन्ट हुनसक्छ, त्यस कारणले गर्दा डिफ्रेन्ट ठाउँहरूबाट डेटा ल्याउनु पऱ्यो भने हामी इम्पोर्टको युज गर्छौँ र हामीमा भएको डेटालाई हामीले पठाउनु पऱ्यो भने हामी एक्सपोर्ट युज गर्छौँ। र यसको लागि हामी एउटा इक्जाम्पल पनि हेर्छौँ होइन। यसको इम्पोर्ट र एक्सपोर्टको चाहिँ हामी डिटेलमा हेर्छौँ। सो सबभन्दा पहिला सुरुमा चाहिँ म कुनै डेटाहरू बनाउँछु क्या होइन, म कुनै डेटाहरू बनाउँछु। सो डेटाहरू बनाएर त्यो डेटाहरूको चाहिँ म कलेक्सन गर्छु। जस्तै मैले के गर्छु त भन्दाखेरि यो मैले डेटाहरू यहाँ हटाइदिएँ। म केही टेक्स्ट फाइलमा मेरो केही डेटाहरू राख्छु है त। जस्तै म डेटाहरू राख्नको लागि आइडी लेखेँ मैले, त्यसै गरी नेम र एड्रेस गरेर मैले फर्स्ट यसरी लेखेँ। आइडी 1 दिन्छु, नेम भनेको राम दिएँ, एड्रेस भनेको पोखरा दिएँ होइन। त्यसै गरी म आइडी 2 नाम जे दिँदा पनि भयो अहिले इक्जाम्पलको लागि होइन। त्यसै गरी तिनवटा नामहरू दिन्छु म होइन। ओके, मैले तिनवटा इन्फर्मेसनहरू मैले यसरी चाहिँ राखिदिएको छु र मसँग यति डेटाहरू छ र यसलाई म सेभ गरेर हेर्छु होइन। सो कुनै एउटा लोकेसनमा लगेर म यसलाई सेभ गरेर राख्छु। डेटाबेस भन्ने भित्र मैले लगेर माई डेटा भन्न मैले राखेँ। यो टेक्स्ट फाइल मैले सेभ गरेँ होइन, माई डेटा भन्न मैले सेभ गरेको छु डेटाबेसभित्र, ई ड्राइभको डेटाबेसभित्र। सो मैले यो डेटा मैले सेभ गरेँ। अब म कुनै पनि यहाँभित्र रहेको मेरो डेटाबेसभित्र चाहिँ जस्तो चाहिँ मैले डेमो ब्याकअप अथवा डेमो डेटाबेस भन्दा जति पनि छ होइन। सो डेमो डेटाबेसभित्र मसँग कतिवटा टेबल छ अहिले, टेबलको इन्फर्मेसन हेरौँ। मसँग अहिले डेमो टेबल भन्ने छ। म डेमो डेटाबेसभित्र चाहिँ म यो डेमो डेटाबेसको डेमो टेबलभित्र म त्यो डेटा इन्सर्ट गर्छु। भन्न खोजेको म इम्पोर्ट गर्छु डेटालाई है त। सो राइट क्लिक गरेँ मैले, त्यसपछि टास्कमा क्लिक गरेँ, त्यसपछि इम्पोर्ट फ्ल्याट फाइल र इम्पोर्ट डेटा भनेको छ होइन। इम्पोर्ट गर्नको लागि दुईवटा अप्सन देखिरहेको छ। सो तपाईँले के बुझ्नु पऱ्यो भने यो टेक्स्ट फाइल हो फ्ल्याट फाइल भनेको होइन। सो फ्ल्याट फाइल भनेको जुन टेक्स्ट फाइलबाट पनि हामी डेटा लिन सक्छौँ र इम्पोर्ट डेटा गर्छु म। सो इम्पोर्ट डेटा गरिसकेपछि मैले नेक्स्ट गरेँ। अनि डेटा सोर्स भनेको छ। डेटा सोर्स भनेको चाहिँ हामीले नोटप्याडमा जुन हामीले अघि लेखेको जुन डेटा थियो त्यो चाहिँ हाम्रो सोर्स डेटा भयो। त्यसलाई चाहिँ हामीले फ्ल्याट फाइल सोर्स भन्न भन्छौँ र जस्ट मैले त्यसलाई चुज गरेँ र त्यसपछि त्यसको लोकेसन कहाँ छ भनेर यहाँ ब्राउज गर्नुपर्ने हुन्छ। मैले ब्राउजमा क्लिक गरेँ र हामीले चाहिँ ईको चाहिँ डेटाबेसभित्र चाहिँ माई डेटा भन्ने यो राखेको थिएँ। यसलाई मैले ओपन गरेँ, हाम्रो चुज भइसकेको छ हाम्रो टेक्स्ट फाइल। अनि फर्मेट कुन छ हाम्रो होइन, जे फर्मेट छ त्यही फर्मेट अहिले मैले डिफल्ट जे छ त्यही छोडेँ। त्यसपछि मैले नेक्स्ट गरेँ होइन। हामीमा भएको डेटाहरू चाहिँ तपाईँको यतिवटा डेटाहरू छ, आइडी नेम एड्रेस भनेर होइन। जस्ट मैले नेक्स्ट गरेँ। अनि यसको डेस्टिनेसन भनेको कुनमा डेटा लाने हो त भन्दाखेरि हामीले चाहिँ सिक्वेल सर्भर नेटिभ क्लाइन्टमा डेटा लिएर जाने हो। र डेटाबेसको नाम जुन यो कुन डेटाबेसमा भन्दा डेमो डेटाबेसमा हामीले लिएर आउन खोजिरहेका छौँ होइन। सो मैले फेरि नेक्स्ट गरेँ। अनि माई डेटा भन्दा यहाँ जुन राखेको छ होइन, यसको नाम होइन, यसको नाम तपाईँले यहाँबाट चेन्ज गरिदिन पनि सक्नुहुन्छ। अदरवाइज यसलाई यत्तिकै पनि छोड्न सक्नुहुन्छ। एडिट म्यापिङमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जस्तो तपाईँको सोर्स आइडी छ, डेस्टिनेसन होइन, नलेबल हुने कि नहुने, यसको साइजको कुराहरू होइन, यसलाई तपाईँले छुट्याउन सक्नुहुन्छ। अनि ड्रप एन्ड रिक्रिएट डेस्टिनेसन टेबल अर्को टेबल बनाउन सक्नुहुन्छ। आइडेन्टिटीहरूलाई रिसेट गर्न सक्नुहुन्छ। जस्ट मैले अहिले ओके गरेँ र नेक्स्ट गर्छु म। अनि रन इमिडिएटली गर्ने हो कि सेभ एसएसआइएस प्याकेजको थ्रुबाट जाने भन्ने कुरा छ होइन। सो अहिले मैले चाहिँ रन इमिडिएटली गर्छु र म नेक्स्टमा क्लिक गर्छु, त्यसपछि फिनिसमा क्लिक गर्छु। तपाईँले हेर्नुभयो भने सबै चिजहरू चाहिँ क्लियरली काम भइरहेको छ।
र मैले यो डेटाबेसमा गएर रिफ्रेस गरेँ भने रिफ्रेस गरेँ र त्यसपछि म टेबलभित्र गएर हेर्छु। टेबलभित्र गएर हेऱ्यो भने माई डेटा भनेर आइसकेको छ र यो माई डेटामा के डेटाहरू छ भनेर म यहीँबाट हेर्छु। अहिले सिलेक्ट अप टु 1000 रोज गर्छु र माई डेटा भनेपछि तपाईँले आइडी नेम एड्रेस एउटा कोलम थ्री चाहिँ मैले एक्स्ट्रा एड गरेको भएको कारणले गर्दा यतापट्टि आइरहेको छ। यसलाई हामीले डिलिट पनि गर्न सक्छौँ। सो यसरी चाहिँ मेरो डेटाहरू मैले एक्सेस गर्न सकेँ। फर्स्ट कुरा अब के गर्छु भने मैले एक्सेस गरेको डेटा जुन इम्पोर्ट गरेको थिएँ यसलाई म एक्सपोर्ट गरिदिन्छु। भनेपछि फेरि म यो टेक्स्ट फाइलको डेटा यता लिएको थिएँ, यो डेटालाई म फेरि अर्कै टेक्स्ट फाइलमा पठाइदिन्छु। जस्तै मैले केही यसमा मोडिफिकेसन पनि गर्न सक्छु। जस्तै डेमो डेटाबेस हामीसँग छ होइन, लाइक म डेमो डेटाबेसभित्रै बसेर सिलेक्ट एस्ट्रिक फ्रम माई डेटा ओके माई डेटा भन्ने मेरो टेबल छ होइन, यो टेबलमा गएर म डेटाहरू हेर्छु। सबभन्दा पहिला त यति डेटाहरू छ र केही मसँग इन्सर्टको कमान्ड यहाँ छ होला सायद। इन्सर्ट इन्टु गरेर चाहिँ म केही डेटाहरू म एड गरिदिन्छु है त। यसमा केही डेटाहरू म एड गरिदिन्छु। जस्तै इन्सर्ट इन्टु माई डेटा गर्नु पर्यो होइन। हामीसँग एउटा भनेको आइडी नेम एड्रेस छ, आइडी नेम एड्रेस छ होइन। सो आइडी भनेको हामीसँग 3टा आइडी भइसकेको छ। यहाँबाट मैले 4 र 5 नाम गरेको एउटा आइडी मैले एड गरिदिएँ। लोकेसन मैले यही राखिदिन्छु अहिले र यसलाई मैले एक्जिक्युट गराइदिएँ र दुईटा भ्यालु हाम्रो एड भएको छ। फेरि मैले F5 प्रेस गरेर हेर्छु, मसँग 5वटा रेकर्डहरू गरेर बसिसकेको छ होइन। सो म यो फाइललाई जुन यो माई डेटा भन्ने छ यसलाई म एक्सपोर्ट गर्छु। राइट क्लिक गर्छु, टास्कमा जान्छु र एक्सपोर्ट डेटामा क्लिक गर्छु र नेक्स्ट गर्छु मैले। र त्यसपछि सोर्स भनेको चाहिँ हाम्रो एसक्यूएल सर्भरबाट हामीले डेटा पठाउन लागिरहेका छौँ र म नेक्स्ट गर्छु। फेरि अनि डेस्टिनेसन भनेको चाहिँ हाम्रो फ्ल्याट फाइलमा पठाउन लागिरहेका छौँ हामी नोटप्याडमा होइन। र कहाँ लगेर राख्ने भन्ने छ, मैले चाहिँ लोकेसन चाहिँ यहीँ लगेर राख्छु र डेटा चाहिँ मैले माई डेटा 1 भनेर मैले दिन्छु होइन। र नेक्स्ट गर्छु म। त्यसपछि नेक्स्ट गर्छु म। त्यसपछि अरू केही नगरी डेमो टेबल भन्ने छ एउटा होइन, अनि अर्को माई डेटा भन्ने छ। माई डेटालाई मैले चुज गरेँ र नेक्स्ट गर्छु र रन इमिडिएटली गरिदिन्छु। त्यसपछि म फिनिस गरिदिन्छु र सबै ग्रिन कलर लागिसकेको छ, सबै ठिक आइसकेको छ। त्यसपछि क्लोज गरिदिन्छु मैले। अब माई डेटा भन्ने यहाँ त छँदैछ। अब म यहाँ जान्छु म। त्यसपछि मेरो ई ड्राइभभित्र चाहिँ डेटाबेसभित्र ई ड्राइभको डेटाबेसभित्र यो डिफ्रेन्ट अडिटको इन्फर्मेसनहरू पनि आएर बसिरहेको छ होइन। सो माई डेटा 1 भन्ने छ। सो माई डेटा 1लाई चाहिँ मैले एडिट गरेँ भने नोटप्याडबाट हेऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ मेरो डेटा आएको छ। अहिले हामीले यताबाट इम्पोर्ट गर्ने बेलामा कोलम 3 पनि एड भइरहेको थियो। सो त्यो कुरा चाहिँ हामीले ध्यान नदिएको कारणले गर्दा यसको नाम चाहिँ 3टा यसरी आइरहेको छ र हाम्रो होल टोटल डेटाहरू पनि आएको हामीले देख्न सक्यौँ नोटप्याडमा। सो यसरी चाहिँ हामीले इम्पोर्ट र एक्सपोर्टको कन्सेप्टले लिन सक्छौँ। हामीले अहिले चाहिँ टेक्स्ट फाइललाई मात्रै गऱ्यौँ, सिक्वल सर्भर टु सिक्वल सर्भर अथवा हामीले चाहिँ एक्सेलहरूमा पनि डेटाहरू पठाउन सक्छौँ। डिफ्रेन्ट फाइलहरूमा चाहिँ फाइल फर्मेटमा चाहिँ डेटाहरूको चाहिँ इम्पोर्ट एक्सपोर्टको कामहरू चाहिँ हामीले यसरी गर्न सक्छौँ। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। भिडियोसँग सम्बन्धित रहेर आफ्नो क्वेसनहरू केही छ भने चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।